नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको न्यायालय 72 वर्षको इतिहास बोकेको छ, तर सर्वोच्च अदालत मुस्किलले प्रविधि मैत्री बन्ने कोसिसमा देखिन्छ। तारिक र पेशी तोक्न स्वचालित प्रणाली सुरु गरिएको भन्दै अब अदालत प्रविधि मैत्री बनेको र अदालती काम कारबाही र सुशासनमा थप प्रगति हुने उसको दाबी छ। न्यायपालिका स्वतन्त्र, निष्पक्ष र प्रभावकारी हुन नसक्दा सर्वसाधारणले अनाहकमा दुःख पाउँदै आएका छन्। यसै मेसोमा सर्वोच्च अदालतभित्रको विकृति, भ्रष्टाचार र अनियमितता कम गर्न अटोमेसन अर्थात् स्वचालित प्रणाली सुरु भएको हो। अहिले स्थापित स्वचालित प्रणाली मार्फत अदालतमा बहुआयामिक सुधार हुने दाबी गरिएको छ। सोमबारदेखि सर्वोच्चमा स्वचालित प्रणाली सुरुवात भएपछि अब कर्मचारीले मुद्दाको पेशी र तारिखमा चलखेल गर्न पाउने छैन। मुद्दा दर्ता भइसकेपछि पेशी तोक्दा कर्मचारीले गरिरहेको चलखेल स्वचालित प्रणाली लागू भएपछि हट्नेछ। मुद्दाको पेशी अब कर्मचारीले तोक्ने होइन, प्रविधिले गर्नेछ। पेशी तोक्दा पहुँच भएका कानुन व्यवसायीले कर्मचारीसँगको मिलेमतोमा चलखेल गर्ने गरेको गुनासो थियो। महिनौसम्म मुद्दा पेशीमा नचढ्दा सर्वसाधारण अदालतबाट उल्टै अन्याय महसुस गर्दै आएका थिए। कर्मचारीले पेशी तोक्दा आफू खुसी गरिरहेको गुनासो सेवाग्राहीले वर्षौंदेखि गर्दै आएका थिए। तर न्यायालय सुधार सम्बन्धी कार्ययोजना लागू नहुँदा सर्वोच्च अदालतमा सुशासन कायम हुन सकेको थिएन। सर्वोच्चभित्र भ्रष्टाचार र अनियमितता भइरहेको तथ्य बारम्बार बाहिरिएकै हो। त्यसलाई रोक्न कुनै पनि प्रधान न्यायाधीशले खास पहल लिएन। अदालती विकृति बढेकोमा चिन्ता चुलिएको बेला स्वचालित प्रणालीलाई देखाएर ठूलो उपलब्धि र सुधारको डङ्का पिटिएको छ। तर नियतमै खोट हुँदासम्म प्रविधिको आड लिएर आकस्मिक र भरपूर सुधार हुने अपेक्षा करिब व्यर्थ हुनेछ। तैपनि पर्खेर हेरौँ अदालत कति सुध्रिनै रहेछ। अब न्यूज 8 का हेडलाइन्स। तत्कालीन नेकपालाई निर्वाचन आयोग सभामुख र प्रचण्डले फुटाएको एमाले अध्यक्ष ओलीको आरोप। यति, ओम्नी र व्हाइट बडीमा छानबिन गर्न सरकारलाई चुनौती। झन्डै 2/3 को स्थिति। यस कुरालाई देखेर हाम्रा विरोधीहरू संसदीय समितिका 10 समितिकै सभापति सर्वसम्मत। राष्ट्रपाले उम्मेदवारी फिर्ता लिँदा जनमतका अब्दुल खानलाई मौका, मधेसलाई मौका दिएको राष्ट्रपाको तर्क। पवित्र 4 धाम मध्येको एक छाया नाथमा तीर्थालुको भिड। मनोकांक्षा पूरा हुने विश्वासका कारण स्वदेश तथा विदेशबाट आउने क्रम जारी। जनै पूर्णिमाको 5 दिनसम्म पाठ पूजा हुँदै। र सहकारी ठगीको सबैभन्दा ठूलो मानिएको शिव शिखरका सञ्चालक सहित 19 जना विरुद्ध मुद्दा दायर। 78 करोड बिगो दाबी, 90 करोड ऋणमा 90 लाख घुस दिएको खुलासा। हामी निरन्तर न्यूजमा छौं। एमाले अध्यक्ष केपी ओलीले विभिन्न भ्रष्टाचारका प्रकरणमा छानबिनको चुनौती दिएका छन्। एमालेलाई जोड्ने काम गर्दा पनि यसको प्रतिफल उल्टै गठबन्धनका नेतामाथि खनिने दाबी गरेका ओलीले तत्कालीन नेकपा प्रचण्डले फुटाएको आरोप समेत लगाएका छन्। एक रिपोर्ट। एमाले अध्यक्ष केपी ओलीले तत्कालीन नेकपा विभाजनमा अदालतमाथि थुपारिएको दोष गलत भएको दाबी गरेका छन्। ऋषि कट्टेलले आफ्नो पार्टीको नाम नेकपा हुँदाहुँदै अर्को नेकपा गठन भएकोले आफ्नो नामको स्वामित्व आफै लिन पाऊँ भन्दै सर्वोच्चमा रिट दायर गरे। कट्टेलको रिटमाथिको सुनवाई त्यही बेला भयो जुन बेला नेकपा विभाजनको अन्तिम चरणमा थियो। छुट्टा छुट्टै भिला र एकले अर्कालाई कारबाही गरिरहेका बेला अदालतले नेकपा विभाजन गरिदिएर नयाँ नाम लिएर आउन भन्यो। नभए पुरानै अवस्थामा पार्टीको पुनर्स्थापना हुने भनिदिएपछि अन्ततः उनीहरू अलग्गिए। एकता भङ्ग भयो, तर कट्टेलको माग नाममा मात्रै थियो। यो फैसलाबारे थुप्रै संशय पनि अझै पनि व्यक्त गरिन्छ। खैर, त्यसबेला पार्टी विभाजन भएको विषय बेला बेला उठ्ने गरेको छ। एकले अर्कालाई आरोप लगाउने काम चलिरहँदा ओलीले भने आफूले आग्रह गर्दा पनि प्रचण्डले नमानेका कारण पार्टी फुटेको दाबी गरेका छन्। हाम्रो पार्टी झन्डै 2/3 को स्थितिमा पुग्यो। यस कुरालाई देखेर हाम्रा विरोधीहरू, प्रतिक्रियावादी शक्तिहरू आत्तिए। उनीहरूले आफ्नो भविष्य अन्धकार देख्न थाले।
आँखा अगाडि कालो तिरिमिरी, उनीहरूले टाढा भविष्यतिर हेर्न खोजे, उनीहरूको भविष्य कालो कालो देखिँदै आयो, अँध्यारो अँध्यारो देखिँदै आयो। पार्टी विभाजनमा प्रचण्ड, निर्वाचन आयोग र सभामुखमाथि आक्षेप लगाएका ओलीले आफू प्रधानमन्त्री बनेको बेला भएको भनिएको अनियमितता प्रकरणमा पनि छानबिनको चुनौती दिएका छन्। ओलीले यति, ओम्नी, वाइडबडी लगायत सबै विषयमा छानबिनको चुनौती मात्रै दिएका छैनन्, छानबिनपछि उनीहरू नै जेल जाने दावा गरेका छन्। यति होल्डिङ्स गर न त छानबिन हामी भनिराखेका छौँ, त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराखे। वाइडबडी गर नि त, अनि जाऊ जेलमा आफै। वाइडबडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास। यताको ढोकाडा उताको ढोकाडा, कोही उताड भागो रे भाग छ ललिता निवास। कोरोना कालमा भएको भनिएको ओम्नी प्रकरण र यतिले ओली सरकारको पालामा लिएका भनेका विवादित ठेक्का र लिज चर्चामा आइरहने विषय हुन्। त्यति मात्रै नभएर वाइडबडी खरिदमा भएको अनियमितता भने अझ चर्को विषय हो। यसमा अन्तर्राष्ट्रिय समुदायले पनि चासो देखाइरहेका बेला निष्पक्ष छानबिनको सट्टा एकले अर्कालाई आक्षेप लगाउने काम अझै रोकिन सकेको देखिन्न। तत्कालीन नेकपा बन्दा चमत्कारिक एकतामा पुगेका ओली प्रचण्ड सत्ता सङ्घर्षसँगै छुट्टिएका थिए। पार्टी विभाजनपछि जनमतमा ओह्रालो लागेका उनीहरू अझै पनि पार्टी विभाजनको विषयमा स्वस्थ बहस छलफल गर्न तयार देखिन्नन्। विभिन्न पक्ष र समूहमाथि आरोप लगाएर मात्रै यो विषय समाधान होला चासो भने बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। 2079 मङ्सिरमा निर्वाचन सम्पन्न भएपछि पुसमा संसदको पहिलो बैठक बसेको थियो। त्यसको 4 महिनापछि गत वैशाखमा संसदीय समितिहरू गठन भए, तर राजनैतिक दलहरूबीच भागबण्डा नमिल्दा संसदीय समितिहरू नेतृत्वविहीन बनेका थिए। लामो समयको रस्साकसीपछि प्रतिनिधि सभाको 10 वटै विषयगत समितिहरूले नेतृत्व पाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन तथा सरकारको काममा निगरानी राख्न भन्दै प्रतिनिधि सभामा 10 वटा विषयगत समिति र संघीय संसदको 2 संयुक्त समिति गठन गरिँदै आएको छ। ती विषयगत समिति सभापतिहरूलाई राज्य मन्त्री सरहको सेवा सुविधा हुने भए पनि प्रमुख प्रतिपक्षी दललाई समेत समेट्ने प्रचलन रहँदै आएको छ। संसदीय समितिहरू सरकारको वाचडगकै रूपमा रहने सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने गरिएको छ। सोही अनुसार नै सत्ता गठबन्धन दलहरू र प्रमुख विपक्षी दलबीच केही समय अघि नै सहमति गरी समितिको भागबण्डा भयो। संसदमा प्रतिनिधित्व गर्ने दलका हैसियतमा भागबण्डा गरिए पनि संसदको चौथो र 5औं ठूलो दललाई कुनै पनि समिति सभापतिको भाग मिलेन। तर अन्तिम समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भने सत्ता गठबन्धनले साथ दियो। सत्ता गठबन्धनबाट माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको नेतृत्व राप्रपाको हातमा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टी भने एक्लियो। त्यसैले मूलधारका पार्टीहरूलाई चुनौती दिन भन्दै समितिमा च्याखे थापियो, तर हात लागि शून्य हुने भएपछि उम्मेदवारी फिर्ता लिएर प्रतिस्पर्धाबाट पछि हटियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उम्मेदवारी दिएका रासपाका सांसद गणेश पराजुलीले भने मधेसलाई सम्मान गर्नका लागि आफूले उम्मेदवारी फिर्ता लिएको बताएका छन्। जनमतका उम्मेदवार अब्दुल खानजीलाई समर्थन गरिएको छ। उहाँको पार्टीका सभापतिको शालीनता, उहाँहरूले भूमिका खेल्नु भएको र हाम्रो उम्मेदवारी, हाम्रो प्रतिस्पर्धा, निर्वाचनमा प्रतिस्पर्धा भनेको जनमतसँग छँदै थिएन र विशेष गरी उहाँको उम्मेदवारसँग हुँदै होइन। हाम्रो प्रतिस्पर्धा भनेको निर्वाचनमा हाम्रो उपस्थिति भनेको त सत्ता पक्ष र गठबन्धनले खेलेका भूमिका प्रति थियो। कुन समितिमा कसको नेतृत्व? अर्थ समिति सन्तोष सालिसे नेपाली कांग्रेस, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति राजकिशोर यादव जसपा, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अब्दुल खान जसपा, कानून न्याय तथा मानवाधिकार समिति विमला सुवेदी माओवादी केन्द्र, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति आर्जु राणा देउवा नेपाली कांग्रेस, महिला तथा सामाजिक समिति किरण कुमार शाह नेकपा एमाले, राज्य व्यवस्था तथा सुशासन समिति रामहरि खतिवडा नेपाली कांग्रेस, पूर्वाधार विकास समिति दीपक बहादुर सिंह राप्रपा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति भानुभक्त जोशी नेकपा एकीकृत समाजवादी, सार्वजनिक लेखा समिति ऋषिकेश पोखरेल नेकपा एमाले। प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन भन्दै विषयगत समितिहरू नेतृत्वविहीन हुँदा महत्वपूर्ण सरोकारका विषयहरू पनि ओझेलमा पर्दै आएका छन्। त्यसैले अब राज्यबाट सेवा सुविधा मात्रै लिने होइन कि हरेक समितिहरू जिम्मेवार ढङ्गले देश र जनताको पक्षमा काम गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
2079को आम निर्वाचनको परिणामको परिदृश्यले आफूलाई मूलधारको पार्टी बताउने गरेको राजनैतिक दलहरूलाई नै ठूलो झट्का भयो। तराई मधेस र ठूला सहरहरूमा मूलधारका पार्टीहरूलाई मतदाताले पत्याएनन्। त्यही परिणामले गर्दा आगामी निर्वाचन अर्थात् सबैको ध्यान मिसन 2084मा रहेको छ। तर 84 सालका लागि निर्वाचन प्रणालीमा सुधार ल्याउने गरी निर्वाचन आयोगले नयाँ कानुनको तयारी यति बेला गरिरहेको छ। निर्वाचन झनै महँगो भएको गुनासो स्वयं मूलधारकै पार्टीका नेताहरूले बताइरहँदा आयोगले निर्वाचनले कस्तो सुधार ल्याउला त? एक रिपोर्ट। गत आम निर्वाचन अघि नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 6 करोड बढी खर्च गर्न सक्नेलाई आफूले निर्वाचन लड्दै आएको क्षेत्र छाड्ने अभिव्यक्ति नै दिएका थिए। कोइरालाको यस्तो अभिव्यक्तिले खर्चको निश्चित सीमा तोक्ने गरेको निर्वाचन आयोगलाई नै झस्काइदियो। कोइराला मात्र होइन, मूलधारका पार्टीकै शीर्ष नेताहरूले बेला बेलामा निर्वाचन महँगो भएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। संघ र प्रदेशको निर्वाचनमा मात्र होइन, स्थानीय तहको निर्वाचनमा समेत एउटा वडाध्यक्ष करोडौं खर्च गर्नुपर्ने भएकाले टिकट पाएर पनि केहीले उम्मेद्वार बन्ने आँट नगरेको अवस्था बनिरहेको छ। यही परिस्थितिका बीच निर्वाचन आयोगको असार 18 गतेको बैठकले विभिन्न कानुनहरूलाई परिमार्जन गर्दै निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको थियो। हाल गृह मन्त्रालयमा विचाराधीन रहेको उक्त विधेयकले निर्वाचन प्रक्रियालाई अझ बढी स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाउने विश्वास आयोगको छ। के छन् त निर्वाचन आयोगको प्रस्तावित विधेयकका मुख्य व्यवस्थाहरू? मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कार्य निर्वाचन कार्यालय वा सम्बन्धित स्थानीय तहबाट नियमित रूपमा गरिने। विदेशमा रहेका नागरिकको मतदाता नामावली तयार गर्नका लागि विवरण सङ्कलन गर्ने। निर्वाचित प्रतिनिधिहरूको कार्यकाल सम्बन्धी विवाद समाधान गर्न निर्वाचन हुने दिन, मतदानको समय र निर्वाचन प्रचार प्रसारको अवधि विधेयकमै उल्लेख गर्ने। मतदान सुरु हुनुभन्दा 24 घण्टा अघिदेखि मात्र मौन अवधि सुरु हुने र मतदान सम्पन्न नहुँदासम्म लागू हुने। मौन अवधिमा गर्न पाइने र नपाइने व्यवस्था विधेयकमै उल्लेख गरिने। कुनै एक तहको निर्वाचनमा पराजित भएको व्यक्ति सोही निर्वाचन तह वा क्षेत्रको उपनिर्वाचन बाहेक एक कार्यकाल पूरा नहुँदासम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने। प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यमा समानुपातिक तर्फबाट 2 पटक मात्र निर्वाचित हुन पाउने। तेस्रो पटक सोही प्रणालीबाट उम्मेद्वार बन्नै नपाउने। स्थानीय तह निर्वाचन अन्तर्गत कुनै पनि ओडामा दलित महिला सदस्य उम्मेद्वारको मनोनयन दर्ता नभई पद रिक्त रहने अवस्था आएमा सो पदमा अल्पसंख्यक महिला उम्मेद्वार बन्न पाउने। कुनै पनि राजनीतिक दलले तोकिएको भन्दा बढी व्यक्तिलाई टिकट दिएर उम्मेदवारी दर्ता गराएमा उक्त दलको तर्फबाट पर्न आएको सबै उम्मेदवारी रद्द हुने। स्थानीय निर्वाचनका लागि प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गरिने। स्थानीय निर्वाचनका लागि प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष र वडा सदस्यका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गरिने। मतदान स्थलमै आवश्यक प्रबन्ध गरी मतगणना गर्न सकिने। आयोगले विदेशमा रहेका मतदातालाई सम्बन्धित मुलुकमै रहेको नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै मतदानको व्यवस्था गर्न सक्ने। मतदाताले कुनै पनि उम्मेदवारलाई समर्थन नरहने अवस्था नो भोटको विकल्पमा मत दिन पाउने र कुल सदर मतको 50% त्यस्तो मत प्राप्त भए सो निर्वाचन नै रद्द हुने र उक्त उम्मेदवारहरू फेरि उम्मेदवार बन्न अयोग्य हुने। निर्वाचन आयोगले निर्वाचन प्रणाली नै सुधार गर्ने भन्दै कानुन संशोधनको प्रक्रिया अघि बढाए पनि महँगो निर्वाचन प्रणालीलाई रोक्ने खालको प्रस्ताव भने विधेयकमा छैन। यद्यपि प्रस्तावित कानुनले अपेक्षाकृत सुधार हुने विश्वास आयोगको छ। यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईहरुसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुको एउटा सकारात्मक दबाब चाहियो। त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ। प्रस्तावित विधेयक मार्फत कस्ता व्यक्ति उम्मेदवार बन्न पाउँदैनन्? संवैधानिक निकायमा भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएको वा अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्ति, कुनै पनि फौजदारी कसुरमा कसुरदार ठहर भएका व्यक्ति, कानुन बमोजिम कालो सूचीमा रहेका कुनै पनि कम्पनी वा संस्थाका सञ्चालक, पदाधिकारी वा कुनै पनि कार्यकारी पदमा बहाल रहेका व्यक्ति, अन्तिम लेखा परीक्षणबाट रकम असुल गर्नुपर्ने गरी व्यक्तिगत बेरुजु कायम रहेको व्यक्ति, प्रचलित कानुन बमोजिम भुक्तानी गर्नुपर्ने कर भुक्तानी नगरेको व्यक्ति, स्थानीय तहको हकमा कुनै पनि ठेक्का लिएर काम पूरा नगरेको व्यक्ति। निर्वाचन आयोगले प्रस्ताव गरेको मस्यौदामा तमाम प्रावधान विद्यमान रहे पनि यो विधेयक संसदबाट पारित हुनेमा भने सरकारी अधिकारीहरूले नै आशंका गरिरहेका छन्। हाम्रो मुलुक यस्तो मुलुक हो, हामीले चाहिँ इथिकल मोरल भ्यालु भन्ने कुरो हामी सुन्दाखेरि कहाँ लेखा छ यस्तो इथिक्स भन्ने कुरो सोधेपछि हामीसँग निरुत्तरित हुनुपर्ने जवाब हुन भएको हुनाले हामीले यसमा कानुन व्यवस्था गर्न बाध्य भएका छौँ। उदाहरण लागि भन्नुहोस्,
अनि प्रमुख निर्वाचन आयोगले भने जस्तै एउटै कुनै निर्वाचनमा पराजित उम्मेदवारले त्यही पदमा भोलि 5 वर्ष हुने निर्वाचनको लागि उम्मेदवारी गरेर बस्नुपर्ने कतिपय मुलुकमा त एकपल्ट पराजित भइसकेपछि उम्मेदवारी कहिले हुने। यसअघि पनि निर्वाचनका सम्बन्धमा प्रशस्त संवैधानिक तथा कानुनी प्रावधानहरू विद्यमान छन्, तर राजनीतिक दल तथा उम्मेद्वारहरूले नै त्यसलाई अटेरी गर्दै आएका छन्। अझ निर्वाचन आयोगले विभिन्न प्रावधानसहित निर्वाचनमा कडाई गर्ने गरी कानुन अघि सारिरहेकै बेला सरकारले देशैभरका निर्वाचन कार्यालय नै खारेज गर्ने तयारी गरेको थियो। तर संविधानकै खिलाफमा जाने निर्णय स्वीकार्य नहुने भन्दै निर्वाचन आयोगले प्रतिवादमा उत्रिएपछि आफ्नो निर्णयबाट सरकार पछि हटेको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। चारधाम केदारनाथ, बद्रीनाथ, चन्दननाथ र छायानाथ मध्ये मुगुको विकट क्षेत्रमा पर्ने छायानाथ धाममा जनै पूर्णिमाको मिति नजिकै गर्दा तीर्थालुहरूको भिड लाग्दैछ। सकारात्मक सोचका साथ चाहेका काम पूरा हुने तथा घर परिवारमा शान्ति मिल्ने लगायत विश्वासले हिन्दू धर्मावलम्बीहरूले यहाँ दर्शन गर्ने गर्दछन्। एक रिपोर्ट। मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको वडा नम्बर 1 डोल्फुमा रहेको छायानाथ धाममा तीर्थालुहरूको भिड लागेको छ। समुद्री सतहदेखि 5200 मिटरको उचाइमा रहेको हिमालको खोजमा अवस्थित छाया क्षेत्रमा स्वदेशी तथा छिमेकी राष्ट्र भारतबाट समेत गरी हजारौं तीर्थालुहरू कुलदेवताको शुद्धि, नयाँ धामी, झाँक्री अवतार गर्न आफूले चाहेको वर माग्न पुग्ने गरेका छन्। यस क्षेत्रमा सती देवीको एक अङ्ग पतन भएको र सोही अङ्ग पतन भएको क्षेत्रमा भगवान शिवले सतीको मायाले यही निवास गरेकाले यहाँ प्रेमपूर्वक गरिएका काममा पूर्ति हुन्छन् भन्ने किंवदन्ती छ। कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3 हाम्रो ओखरपाटा, हामी ओखरपाटाबाट सबै 120 जना एउटा छायानाथ ठाकुरजीको चाहिँ मनोकामना इच्छा पुरा हुन्छ भनेर हामी हाम्रो गाउँको देवी देवता सबै लिएर हामी छायानाथ कैलालीबाट हजुर यो सुदूरपश्चिम अञ्चलबाट आएको प्रदेशबाट आएको यहाँ मुगु जिल्लाको छायानाथ ठाकुरज्यूको दर्शन गर्न हेर्नुहोस्। दर्शन गर्न आउँदाखेरि यहाँ सबै ठाकुरज्यू सफल भयो होला जस्तो लागेको छ। छायानाथ जाने अनि जलजमाला गर्ने होइन, देवता नुहाउने अनि आफू पनि नुहाउने र केही खत मामला खडीखता अनि देवता गुप्त भएको देवता कहीँ प्रसन्न हुन्छन् कि भनेर अनि त्यसकारण आयो। जनै पूर्णिमामा छायानाथमा 5 दिनसम्म पूजापाठ होम व्रत हुने गर्छ भने त्यस होम स्थलमा वर माग्न तीर्थालुको ओहिरो लाग्ने गर्दछ। अब यसको विशेषता चाहिँ अब पूर्वजले गरिआएको चलन है। छायानाथमा आएर नुहायो अनि तपाईको होम गर्यो भने आफ्नो पितृलाई अनि आफ्नो देवी देवतालाई चाहिँ मनमा शान्त हुन्छ रे, देवी देवताहरूले पाउँछन् रे है। हिन्दू, बौद्ध तथा ओमकार परिवारको प्रमुख तथा साझा आस्थाको केन्द्र रहेको छायानाथ धामको उचित प्रचार प्रसार र भौतिक विकास राज्यका निकायबाट हुन सकेको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सहकारी ठगीमा अहिलेसम्मकै ठूलो मानिएको शिव शिखर बहुउद्देश्य सहकारीका सञ्चालक सहितका 19 जना विरुद्ध मुद्दा दायर गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरेको अनुसन्धानको प्रतिवेदनका आधारमा जिल्ला सहकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा संगठित ठगीको मुद्दा दायर गरेको हो। अनुसन्धानमा रहेका अध्यक्ष केदारनाथ शर्माले CIBलाई बयान दिने क्रममा 90 करोड ऋण दिँदा 90 लाख घुस दिएको बताएका छन्। एक रिपोर्ट। शर्माले CIBमा दिएको बयानका अनुसार नेपाल SBI बैंकबाट 90 करोड कर्जा लिँदा घुस बापत 90 लाख रुपियाँ बुझाएको बताएका छन्। शर्माको बयानमा पुष्कर मल्ल शिव शिखर बहुउद्देश्यको सहकारी संस्थाका सञ्चालक समितिका सदस्य तथा शिखर अर्गनाइजेसनका म्यानेजरको व्यक्तिगत खातामा जम्मा भएको 89,13,000 रकम समेत गरी 90 लाख SBI बैंकका कमर्सियल ब्रान्चका शाखा प्रबन्धक मनोज गौतमले शिव शिखर खाद्य उद्योगको नाममा स्वीकृत भएको 90 करोड ऋण बापत 1% का दरले हुन आउने रकम शिखर
अर्गनाइजेसनको अफिसमा आई पुष्कर मल्ल मार्फत 40 लाख र 50 लाख गरी 90 लाख लिएको उल्लेख छ। शिवशिखर बहुद्देश्य सहकारी सञ्चालकहरूबाट 78 करोड बिगो असुल गर्न तथा 8 वर्ष कैद सजाय गर्न मुद्दामा माग गरिएको थियो। सहकारीमा आबद्ध 1145 बचतकर्ताको 78 करोड 19 लाख 63,214 रुपियाँ ठगी गरेको ठहर सीआईबीले गरेको थियो। काठमाडौँ जिल्लामा मात्रै शिवशिखरका 21,369 जनाले 2 अर्ब 11 करोड 52 लाख 62,300 रुपियाँ बचत गरेको पाइएको हो। साबिकको शिखरदीप बहुद्देश्य सहकारी संस्था सानोठिमी 15 भक्तपुरको नाममा रहेको बा 89 प 1294 नम्बरको स्कुटर एक थान अनावश्यक कारबाहीको लागि कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग पठाइएको छ। सहकारीका अध्यक्ष केदारनाथ शर्मा, अध्यक्ष शर्माकी श्रीमती तथा शिखर अर्गनाइजेसनका निर्देशक गीता शर्मा, सहकारीको लेखा समितिका पदाधिकारी शिवप्रसाद पौडेल, गार्डेन मार्टका प्रबन्धक तथा सहकारीको लेखा समितिका सदस्य रमेश खाइजू, सहकारीका प्रबन्धक तथा खाता सञ्चालक रचना साक्य, शिखर अर्गनाइजेसनका म्यानेजर पुष्कर मल्ल, संस्थाको सञ्चालक समितिका सदस्य अमेश राज भण्डारीलाई प्रतिवादी बनाइएको छ। सहकारी ठगीको मुद्दामा प्रतिवादी रहेका गीता, पुष्कर र अमेश भने यसअघि नै अर्को सहकारी ठगी प्रकरणमा पक्राउ परेर केन्द्रीय कारागार सुन्धारामा छन्। यो ठगी प्रकरणका नाइके भनिएका केदार शर्मालाई असार 12 गते सीआईबीले भारतको मुम्बईबाट पक्राउ गरेर अनुसन्धान गरिएको थियो। मुद्दा दायर गरिएका मध्ये 12 जना फरार रहेका छन् भने अन्य पक्राउ परिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। नाडा अटो सो 2023 यही भदौ 26 देखि 31 गतेसम्म आयोजना हुने भएको छ। नाडाले सोमबार पत्रकार सम्मेलन गरेर सोको आधिकारिक रूपमा घोषणा गरेको हो। झण्डै एक सातासम्म चल्ने अटो सोको अनुमानित लागत 20 अर्ब रहेको छ। विद्यमान बजार सुस्तताको अवस्थालाई सोले केही हदसम्म अर्थतन्त्र चलायमान बनाउन सहयोग पुर्याउने आयोजक कम्पनीले जनाएको छ। एक रिपोर्ट। सवारी साधन, पाट पूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला संघ संस्थाको भव्य प्रदर्शनीको 15औं संस्करण टाटा मोटर्स जेन्वेन्स आयलद्वारा प्रायोजित नाडा अटो सो 2023 हुँदैछ। प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाट पूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकको सहभागिता रहनेछ भने ठूला तथा साना गरी करिब 120 स्टल र ब्लक रहनेछन्। प्रदर्शनीमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका लाइट कमर्सियल भेहिकल, 9वटा वित्तीय संस्था तथा 30वटा लुब्रिकेन्ट, टायर, ब्याट्री, पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रदर्शनीमा ठूला तथा साना गरी करिब 120वटा स्टल र ब्लकहरू रहनेछन्। उक्त प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट्स, टायर्स, पाट पूर्जा साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायक कम्पनीहरूको पनि सहभागिता रहनेछ। एक्सपोलाई व्यवस्थित बनाउन, प्रदर्शनी स्थलमा भिडभाड कम गर्न एवं आगन्तुकको भ्रमणलाई सहज बनाउन सोमबारदेखि नै खल्ती एप मार्फत अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था मिलाइएको छ। भदौ 25 सम्मको अग्रिम अनलाइन टिकट खरिदमा खल्तीले 20% क्यासब्याक अफर दिएको छ। यस वर्षको थप आकर्षणमा कुजु नेपाल प्रालीको प्रायोजनमा नाडाले याडिया ES प्रो इलेक्ट्रिक स्कुटर टिकटको लक्की ड्र गरी भाग्यशाली 1 जना आगन्तुकलाई उपहार दिने व्यवस्था समेत गरेको छ। 6 दिन चल्ने नाडा अटो सोको लगभग 75,000 आगन्तुकले अवलोकन गर्ने विश्वास आयोजकको छ। देशको वर्तमान परिस्थितिका कारण, राष्ट्र ब्याङ्कले लगाएका विभिन्न प्रतिबन्धहरूका कारण यो अवस्थामा हामी गुज्रिनु परेको छ। झन्डै 1.5 वर्ष भयो। अहिले यहाँलाई थाहा छ, अब मिडियाकर्मी या साथीहरूले लेखिराख्नु भएकै छ। यो अहिलेको यो परिस्थितिमा झन्डै हजारौं गाडीहरू भन्सारमा थन्किएर बसेको छन्। काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने उक्त प्रदर्शनीको शीर्ष प्रायोजक टाटा मोटर्स जेन्वेन आयल रहेको छ भने सहप्रायोजकमा शिखर इन्स्योरेन्स कम्पनी लिमिटेड रहेको छ। प्रदर्शनीको डोर प्राइजमा याडिया, टिकटिङ पार्टनरमा खल्ती, अफिसियल इन्टरनेट पार्टनरमा वर्ल्डलिङ्क, फायर सेफ्टी स्पोर्टमा हिटको प्राली एवं हस्पिटल पार्टनरमा फ्रन्टलाइन हस्पिटल जस्ता प्रतिष्ठित संस्थाहरू छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। अमेरिकी उच्च अधिकारी र MCCका पदाधिकारीको नेपाल भ्रमणको प्रमुख एजेन्डा नै यसको कार्यान्वयनमा ध्यान दिने हुने गरेको छ। विवाद र तनावका बीच संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित भएको MCC कार्यान्वयनको चरणमा आइपुगेको छ। चौतर्फी विरोध र घेराबन्दीका बीच संसदबाट पारित गरिएको MCC कार्यान्वयनमा आउने भएपछि फेरि विरोधका स्वरहरू मुखरित हुन थालेका छन्। एक रिपोर्ट।
अमेरिकी सहयोग परियोजना एमसीसीका उपाध्यक्ष क्यामरून एल्फोर्ड नेपाल आउँदैछन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार नेपालसँगको एमसीसी सम्झौता कार्यान्वयनका लागि उनी नेपाल आउन लागेका हुन्। एमसीसी भदौ 13 गतेबाट कार्यान्वयनमा आउन लागेपछि यसको विरोध तीव्र बन्दै गएको छ। ऊर्जा र सडक पूर्वाधार विकासमा 500 मिलियन अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता कार्यान्वयनमा जाँदैछ। सम्झौता अनुसार 5 वर्षमा परियोजना सक्ने गरी कार्यान्वयनमा जाने मिति भदौ 13 रहेको छ। यो अनुसार अब 2085 साल भदौ 13 भित्रमा उक्त परियोजना सक्नुपर्ने हुन्छ। एमसीसी कार्यान्वयनको मिति नजिकिएसँगै नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्न थालेको छ। तत्कालीन नेकपाको नाम विरुद्ध मुद्दा दायर गरी नेकपा नै फुटाइदिएका ऋषि कट्टेलले एमसीसी पास हुनुको मुख्य दोष नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन्। त्यसैले एमसीसीमा प्रधानमन्त्री प्रचण्डले नै भूमिका खेलेको भन्दै उनलाई देश निकाला गर्नुपर्ने कट्टेलको भनाइ छ। कट्टेलले प्रचण्डलाई एमसीसी पारित गराउने प्रमुख पात्रको रूपमा व्याख्या गर्दा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा एमसीसी खारेजीको अभियान देशभर सञ्चालन गर्ने दावी गरिरहेको छ। विप्लवको पार्टीले पूर्वको झापादेखि पाल्पासम्म विरोध गरेको छ। संसदबाट एमसीसी पारित गरेका दलहरूसँग नै मोर्चाबन्दी गरेका विप्लवले एमसीसी खारेजीको विकल्प नभएको बताइरहेका छन्। एमसीसी विरुद्ध विप्लव समूहले देशव्यापी आन्दोलनकै घोषणा पनि गरेको छ। एमसीसी प्रतिको आक्रोशमा सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पनि अग्रपंक्तिमा देखिन पुगेको छ। नेकपा यसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसीको विरोध गर्दा आफू चुनावमा पराजित हुनु परेको जिकिर गरे। त्यति बेला एमसीसीको बारेमा मात्रै कुराकानी गर्दाखेरि कहाँ आउँछ यो अमेरिकी सेना, खै अमेरिकी सेना आउने कहाँ छ, यहाँ कुन बुँदाले आउँछ आदि भनेर चाहिँ नि सांसद भएका मान्छेहरूले संसदमा समेत कुर्लिने काम गरे। हेर्नुहोस्, ती कुर्लिनीहरू अहिले पनि छँदैछन्। तर एसपीपी सम्झौता जब पढे तिनीहरूले, त्यसपछि तिनीहरूको मुख बन्द भयो। झलनाथले एमसीसीलाई आफ्नो चुनावी नतिजासँग जोडे पनि उनकै पार्टीका अध्यक्ष माधव नेपाल पनि व्याख्यात्मक घोषणाको अवस्था के हो भन्ने विषय प्रष्ट हुनुपर्ने उनको तर्क छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रदेखि लिएर अनि हामीले असम परराष्ट्र नीतिका सबै पक्षहरूको सन्दर्भमा पनि ध्यानमा राख्नुपर्ने कुरादेखि लिएर अनेक यस्ता क्षेत्रीय सन्धि सम्झौताहरूमा हामी आबद्ध, द्विपक्षीय सम्बन्धहरूमा आबद्ध भएका कुरालाई पनि ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। उसो त एमसीसीको विवाद यी दल र नेताहरूबाट मात्र भएको देखिन्न। नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका लीलामणि पोखरेलले समेत एमसीसीको सशक्त विरोध गर्नुपर्ने बताएका छन्। उनले एमसीसीमा विप्लवको विरोधमा आफ्नो ऐक्यबद्धता रहेको बताएका छन्। एमसीसी कार्यान्वयनको पाटोमा जाँदै गर्दा नेपालमा देखिएको विरोध र यसले दुई मुलुक बीचको सम्बन्धमा पार्ने दरार बारे भने गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ। यद्यपि एमसीसीका विभिन्न बुदामा भने विवाद कायमै रहे पनि व्याख्यात्मक घोषणासहित पारित गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। केही वर्षदेखि पर्वहरूमा गडबडी देखिँदै आएको छ। पञ्चाङ्ग निर्णायक समितिको लापरवाहीका कारण चाडपर्वहरू अन्धाधुन्ध मनाइन्छन्। तिथिमाथि पञ्चाङ्ग निर्णायक समितिको गलत निर्णयका कारण यो वर्षको गौरा पर्वमा समेत ठूलो विवाद भयो। पात्रो अनुसार पर्व मनाइने नेपाली समाजमा पञ्चाङ्ग निर्णायक समितिको अदूरदर्शी निर्णयका कारण यसपटक जनै पूर्णिमा र गाई जात्रा पनि फरक फरक मितिमा मनाइने भएको छ। एक रिपोर्ट। भनिन्छ 200 वर्षदेखि हिन्दू पात्रो मिलाउने काम गरिएको छैन। पात्रो मिलाएर अघि बढ्नुपर्ने ठाउँमा त्यसो नहुँदा धेरै तिथिहरू गडबड हुँदै आएका छन्। विक्रम सम्वत 2015 सालमा नेपाल र भारतले सरकारी स्तरबाट नै यसको सम्बोधनको प्रयास थाले पनि यो काम अघि बढ्न सकेन। यसको प्रभाव घडी पलाको आधारमा पर्वहरू निर्धारण हुँदा समस्या देखिएको जानकारहरू बताउँछन्। पहिले यस्तो विवाद, यस्तो चाहिँ कन्फ्युजनहरू चाहिँ थिएन। तर जुन बेलादेखि चाहिँ पञ्चाङ्ग, राष्ट्रिय पञ्चाङ्ग यो चाहिँ मतलब चाहिँ निर्णायक समिति चाहिँ आयो, त्यो बेलादेखि चाहिँ मतलब तपाईँको के भन्दाखेरि मूलत यो घडी पलाको आधारमा यति चाहिँ मतलब चाहिँ घडीसम्म यो तिथि, यति घडीसम्म चाहिँ यो तिथि हुन्छ
यो उपरान्त यो हुँदैन भन्ने कुरा चाहिँ मतलब उनीहरूको गणितीय हिसाबको आधारमा यसपटक जनै पूर्णिमा अर्थात् क्वाटी पूर्णिमा भक्तपुरमा भदौ 13 गते र 14 गते गाई जात्रा मनाउने भएको छ। त्यस्तै ललितपुरमा जनै पूर्णिमा 14 गते र गाई जात्रा पनि 14 गते नै परेको छ। तर काठमाडौँमा जनै पूर्णिमा भदौ 14 गते र गाई जात्रा 15 गते परेको छ। यो किन त? अहिले चाहिँ के भयो त भन्दाखेरि बिहान पूर्णिमा छ, पूर्णिमाको काम पनि गर्नु पर्यो। अब परेवा तिथि टुट्यो, परेवा तिथि पनि टुटिसकेपछि त त्यसको पूर्णिमाको भोलिपल्ट गर्नलाई त त्यसलाई त साफ पारू भनेपछि त परेवा नै चाहियो नि त त्यो गाई पूजालाई, होइन, गाई जात्रालाई। त्यसो भएको हुनाले अब सोझै पूर्णिमाको भोलिपल्ट गर्ने तिथि नपक्रिने भए त समस्या थिएन, सधैँ पूर्णिमाको भोलिपल्ट हुन्थ्यो। जब तिथि नै चाहिएपछि भोलिपल्ट तिथि त छैन। अहिलेको समस्या यो हो। केही वर्षदेखि तिहारमा लक्ष्मी पूजा, गोवर्धन पूजा र कुकुर तिहारमा समेत एकरूपता आएको देखिँदैन। तिहारका यी चाड मात्र होइन, अन्य चाडहरूमा पनि एकरूपता देखिँदैन। अन्योलका बीच नै नेपाली नागरिकले चाडपर्व मनाउँदै आएका छन्। तर यो वर्ष तिथि टुटेका कारणले भ्रम सिर्जना भएको पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। 14 गते पूर्णिको काम गर्दा गर्दै फेरि त्यो गाई जात्रा सापारोको काम गर्न सक्दैन, होइन। व्यवहारिक पनि हुनु पर्यो। चाडपर्व मनाउनको लागि व्यवहारिक हुनुपर्ने कारणले गर्दाखेरि 14 गते पूर्णि भयो। पूर्णिमा जनै लगाउने, जनै फेर्ने, जे गर्नुपर्ने हो पूर्णिको काम गर्ने भयो। क्वाटी खाने यस्तो चिजहरू पूर्णिमा गर्ने भयो। पूर्णिमा क्वाटी खाने काम गर्दा गर्दै फेरि हामी त्यो गाई निकालेर सापारो निकाल्न त त्यो दिनमा सम्भवै हुँदैन। तिथि सम्बन्धी अन्योलता जति छिटो हटायो त्यति नै उत्तम हुने जानकारहरूले बताउने गरेका छन्। अन्योल बढ्दा समाजमा यसले भ्रम मात्र सृजना गर्दैन, पर्वलाई हेर्ने र मनाउने चलनमा पनि असर पर्न सक्छ। जनै पूर्णिमा र गाई जात्रा यसपटक कुन दिन मनाउने? उपत्यकामा प्राचीन 3 सहरले छुट्टा छुट्टै यसको लागि मिति तय गरेका छन्। यसले उपत्यकावासीमा अन्योल सृजना गरेको छ। केही वर्षदेखि चाडपर्वको मिति र तिथिमा देखिन थालेको फरकपन र अन्योलले समाजमा भ्रमको बीजारोपण गरिरहेको छ। तर यसबारेमा जवाफ दिने दायित्व कसको? समाजले जवाफ नपाउँदा झनै आशंका थपिँदो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तत्कालीन नेकपालाई निर्वाचन आयोग सभामुख र प्रचण्डले फुटाएको एमाले अध्यक्ष ओलीको आरोप, यति ओम्नी र वाइड बढीमा छानबिन गर्न सरकारलाई चुनौती। झन्डै 2/3 को स्थिति। यस कुरालाई देखेर हाम्रा विरोधीहरू संसदीय समितिका 10 समितिकै सभापति सर्वसम्मत, रासोपाले उम्मेदवारी फिर्ता लिँदा जनमतका अब्दुल खानलाई मौका, मधेसलाई मौका दिएको रासोपाको तर्क। चारधाम अन्तर्गत छायानाथमा तीर्थालुको भिड, मनोकांक्षा पूरा हुने विश्वासका कारण स्वदेश तथा विदेशबाट आउने क्रम जारी। जनै पूर्णिमाको 5 दिनसम्म पाठ पूजा हुने। र सहकारी ठगीको सबैभन्दा ठूलो मानिएको शिव शिखरका सञ्चालक सहित 19 जना विरुद्ध मुद्दा दायर। 78 करोड बिगो दाबी, 90 करोड ऋणमा 90 लाख घुस दिएको खुलासा।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्ता गठबन्धनका कारण अस्थिरता उत्पन्न भएको आरोप लगाइरहेको राप्रपाले प्रतिनिधि सभाको एउटा समितिमा सभापति पाउने बित्तिकै कोसीमा गठबन्धनलाई समर्थन गर्ने भएको छ। यो शैलीलाई राप्रपाको कुशलता भन्न मिल्छ भनेले तालीमा र मिल्दैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।